हेलो साथीहरु नमस्कार म टेकबाजुसी यहाँहरुलाई टेक्निकल टेक युट्युब च्यानलमा हार्दिक स्वागत छ। कहिलेकाहीँ तपाईले धेरै खालका गुगल एकाउन्ट बनाएर कुनै एकाउन्टहरु प्रयोगमा नभएका पनि हुन सक्छन्। यस्तो अवस्थामा तपाईले ती प्रयोगमा नहुने एकाउन्टहरुलाई डिलिट गर्न चाहनु भएको हुन सक्छ। त्यस्तो अवस्थामा कहिलेकाहीँ तपाईलाई त्यो आइडिया नहुन सक्छ। आज म कसरी कुनै पनि गुगल एकाउन्टलाई सधैँका लागि डिलिट गर्न सकिन्छ भन्ने एउटा महत्त्वपूर्ण जानकारी लिएर आएको छु। साथीहरु च्यानलमा नयाँ हुनुहुन्छ भने टेक्निकल टेक युट्युब च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घण्टीलाई थिची अल नोटिफिकेसन अन गरिदिनु होला। अब लागौं कसरी कुनै पनि अनुपयोगी अथवा तपाईको काम नलाग्ने गुगल एकाउन्टलाई सधैँका लागि डिलिट गर्नको लागि मोबाइलको स्क्रिनतर्फ तपाई मोबाइलको स्क्रिनमा आइसकेपछि अब गुगललाई ट्याप गरेर खोल्नुस् र तपाईको यो प्रोफाइल पिक्चरलाई अथवा प्रोफाइल आइकनलाई ट्याप गर्नुस् र अब यो म्यानेज योर गुगल एकाउन्ट भन्ने छ, यसलाई सबभन्दा माथिको यसलाई ट्याप गर्नुस्। अनि यहाँ डाटा एन्ड पर्सनलाइज भन्ने छ, यसलाई ट्याप गर्नुस्। अनि थोरै यसलाई स्क्रोल गरेर तल आउनुस्। लानुस् यहाँ डिलिट सर्भिस अर योर एकाउन्ट भन्छ, यहाँ ट्याप गर्नुस्। डिलिट गुगल सर्भिस हो कि अब डिलिट योर गुगल एकाउन्ट भनेको छ। गुगल एकाउन्ट डिलिट गर्नको लागि डिलिट एकाउन्टमा ट्याप गर्नुस्। ल यहाँ पासवर्ड इन्टर गर्न भन्छ, नेक्स्ट गर्नुस्। पासवर्ड इन्टर गरेर नेक्स्ट गर्नुस्। अब यहाँ कुनै पनि तपाईको डाटाहरु छ भने यहाँ डाउनलोड गर्नुस् भन्छ। साथसाथै तपाईको जीमेल पनि डिलिट हुनेछ, युट्युब पनि डिलिट हुनेछ, क्यालेन्डर र जुन चाहिँ गुगल प्ले एप्सबाट चाहिँ डाउनलोड गरेका एप्सहरुको एक्सेस पनि लुज हुनेछ भनेको छ। त्यो ठिकै छ। यसमा अब तपाईले दुईवटा यसलाई परमिसनलाई एलाउ गर्नुपर्ने हुन्छ अथवा यसमा एग्री हुनुपर्ने छ। त्यसपछि डिलिट एकाउन्टलाई ट्याप गर्नुस्। भन्नुस् भनेको छ योर गुगल एकाउन्ट एन्ड अल इट्स डाटा ह्याभ बीन डिलिटेड भन्छ। र तपाईले रिकभर गर्न चाहनुहुन्छ यदि एक्सिडेन्टली डिलिट हो भएको भने एकाउन्टमा गएर रिकभर गर्नुस् भन्छ। यसरी कुनै पनि गुगल एकाउन्टलाई सजिलैसँग डिलिट गर्न सकिन्छ। साथीहरु तपाईलाई यो भिडियो उपयोगी लाग्यो भने कृपया एउटा लाइक गरिदिनु होला। तपाईको सल्लाह सुझावहरु कमेन्ट बक्समा जनाइदिनु होला। आगामी भिडियोहरुमा भेट हुने नै छ। आजलाई छुटौं। हस्त धन्यवाद।